प्योर एन्ड इम्प्योर स्पेक्ट्रम, यो चाहिँ डिस्पर्सन अफ लाइटमा पर्ने टपिक हो। पहिला त स्पेक्ट्रम भनेको के भन्दाखेरि द ब्यान्ड अफ लाइट है, ब्यान्ड अफ 7 डिफ्रेन्ट कलर्स है। स्पेक्ट्रम भन्ने बित्तिकै त्यो 7वटा कलरको ब्यान्डलाई मात्रै भन्दैन है। स्पेक्ट्रमको त्यो मिनिङ है, इङ्ग्लिस मिनिङ अथवा इङ्ग्लिस मिनिङ भनेको त्यो हो है, ब्यान्ड, जहाँ चाहिँ अब जस्तै 7वटा जुन कलरहरू छन्, जुन व्हाइट लाइटको प्रिजमबाट चाहिँ जुन डिस्पर्स भएर निस्किन्छ त्यो 7वटा ब्यान्ड है, रेड ओरेन्ज, यसरी के हुन्छ त्यो जुन ब्यान्ड है, रेड ओरेन्ज हैन, येल्लो ग्रीन ब्लू, यो ब्यान्डलाई भन्छ स्पेक्ट्रम है। त इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम भन्ने पनि छ है, कहीँ सुन्यो होला यो इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम, यो क्लास 9 मा पनि छ यहाँ। यसमा इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रममा के हुन्छ त, यो सबै वेव्सहरुको के छ, सबै वेव्सहरुको लिस्ट छ है, सबै वेव्सहरुको। अब एक्स रे देखि गामा रे, बीटा रे, इन्फ्रारेड रे देखि सबै रेहरु है, यहाँ के छ, क्याटेगोराइज छ वेभलेन्थ अनुसार, वेभलेन्थ अनुसार सबै क्याटेगोराइज छ। यहाँ जस्तै यहाँ रेड ओरेन्ज येल्लो ग्रीन ब्लू है, इन्डिगो भायोलेट गरेर जुन यो 7वटा छन्, कसरी छन् यो एरेन्ज छन् नि त हैन, एरेन्ज छन् एउटा प्याटर्नमा छ, मतलब वेभलेन्थ अनुसार के छ, एउटा प्याटर्नमा छ। जस्तै इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रममा पनि के छ त, हाम्रो एउटा प्याटर्नमा गएको छ है, इन्फ्रारेड वेभलेन्थ अनुसार म्याक्सिमम वेभलेन्थ यतापट्टि र मिनिमम वेभलेन्थ यतापट्टि, मिनिमम वेभलेन्थ गरेर एउटा प्याटर्नमा चाहिँ सबै जुन ब्यान्डहरुलाई राखेर त्यसलाई भन्छ स्पेक्ट्रम, कलेक्सन अफ द वेव्स। अब यहाँ चाहिँ स्पेक्ट्रम, यहाँ लाइटको कुरा गर्यौं, भिजिबल लाइटको, त यहाँ हाम्रो जस्ट 7 कलर हुन्छ डिस्पर्स लाइट, जुन चाहिँ 7 कलर्स कहाँबाट आउँछ त, डिस्पर्सनबाट आउँछ। त यो ब्यान्डलाई भनिन्छ स्पेक्ट्रम, अरु केही पनि हैन है, कलेक्सन। त कुनै व्हाइट लाइट प्रिजममा इन्सिडेन्ट भयो भने त्यो के हुन्छ, स्प्लिट हुन्छ, केमा 7वटा डिफ्रेन्ट कलर्समा स्प्लिट हुन्छ है, र त्यो चाहिँ डिफ्रेन्ट एंगलमा डेभिएट भएर जान्छ। रेड लाइट अलि कम बेन्ड हुन्छ, कम डेभिएट भएर जान्छ भने भायोलेट अलि बढी। अब यहाँ अरु गराएको छैन, मैले रेड गराएको छु, सिधै भायोलेट गराएको छु, ओरेन्ज येल्लो ग्रीन ब्लू यिनीहरु गराएको छैन है। त यो यसको मतलब यो हैन कि यो रेड र भायोलेट मात्रै डिस्पर्स भएन भनेर। अब रेड र भायोलेट मात्रै जेनरली हामी अब सबै फिगरहरुमा गराउँछौं, हामीले चाहिँ बिचको चाहिँ गराउँदैनौं, ओरेन्ज येल्लो ग्रीन ब्लू यिनीहरु गराउँदैनौं भन्नुको मतलब त्यो लाइटै छैन भन्नेको हैन है। 7वटा यहाँ छ भनेर बुझ्नु पर्यो, रेड र भायोलेट देखाए पनि 7वटा बुझ्नु पर्यो। अब यहाँ मिनिमम र म्याक्सिमम देखाइदिएछन् है, रेड र भायोलेट। अब यो चाहिँ यस बिचमा चाहिँ 7वटा छन् भनेर बुझ्नु पर्यो, रेड ओरेन्ज येल्लो गरेर 7वटा छन् भनेर बुझ्नु पर्यो। र सच डिस्पर्स लाइट इज रिसिभ्ड अन द स्क्रिन। अब यो डिस्पर्स लाइटहरुलाई के स्क्रिनमा रिसिभ गरिन्छ, बल्ल त थाहा हुन्छ यो 7वटा कलर चाहिँ बल्ल चाहिँ त्यहाँ स्क्रिनमा यसरी राखेपछि टक्क यहाँ 7वटा कलर देखिन्छ, अथवा फोटोग्राफिक प्लेटमा है। इफ द स्प्लिटेड रेज ओभरल्याप टु इच अदर, यदि चाहिँ ओभरल्याप भयो भने, अब यहाँ त एउटा मात्रै रे छैन, हजारौंवटा रे हुन्छन्, यसरी एउटा मात्रै रे गएको छैन है। त यहाँबाट जुन रेड देखि भायोलेट सम्मको थियो यो रे 1 बाट जुन थियो त्यो चाहिँ यो सेकेन्ड रे है, सेकेन्ड रे सित के हुन्छ, ओभरल्याप हुन्छ। त्यस्तै यो व्हाइट लाइट पनि के हुन्छ त, डिस्पर्स हुन्छ है।
त्यस्तै यहाँ त धेरैवटा रेहरू हुन्छन्। यहाँ मैले दुईटा मात्रै गराइदिए पनि यहाँ त के हुन्छ धेरैवटा रेहरू हुन्छन् है। त्यो सबै यो रे 1 जसरी यो डिस्पर्स भयो त्यसरी रे 2 पनि के हुन्छ डिस्पर्स हुन्छ यसरी, ठीक छ। त्यस्तै रे 3 पनि डिस्पर्स। अहिले त यहाँ मैले टाढा टाढा गराइदिएको छु तर त्यहाँ के हुन्छ एकदमै नजिक नजिक हुन्छ, मिलियन्स अफ रे हुन्छ। फेरि यहाँ मैले 4 वटा गराइदिएँ भने त्यहाँ के हुन्छ मिलियन्स अफ रे हुन्छ। त्यसरी डिस्पर्स भएपछि के हुन्छ त ओभरल्याप हुन्छ यहाँ है। यहाँ पनि यो पनि यहाँ प्लेटमा आउँछ, यो पनि यहाँ प्लेटमा हुन्छ, गर्दाखेरि के हुन्छ सबै ओभरल्याप हुन्छ। यहाँ यसको रेड अर्काको ब्लूसित ओभरल्याप होला, अर्काको ग्रीनसित ओभरल्याप होला है। रे 2 को रेड चाहिँ रे 1 को चाहिँ भायोलेटसित ओभरल्याप होला। हो यस्तो ओभरल्याप हुँदाखेरि चाहिँ अब यहाँ राम्रोसित क्लियरली देखिन्न। डिस्टिङ्क्टली भनेको क्लियरली हो, डिस्टिङ्क्ट भनेको छक्क है, एकदम क्लियर स्पष्ट। यहाँ कलर देखिएन है। स्क्रिनमा चाहिँ यो स्क्रिन हो, यो स्क्रिनमा चाहिँ त्यो कलरहरू 7 वटा कलरहरू स्पष्ट देखिएन भने त्यो चाहिँ के हो यहाँ ओभरल्याप भएर भयो है। त्यस्तो स्पेक्ट्रमलाई हामी भन्छौँ इम्प्योर स्पेक्ट्रम भन्छौँ। त्यस्तो स्पेक्ट्रमलाई, ठीक छ। त प्योर स्पेक्ट्रम भनेको के हो भनेपछि यदि चाहिँ यहाँ चाहिँ क्लियरली आयो भने है, 7 वटा कलर क्लियरली आयो भने अल कलर्स क्यान्ट बी, यहाँ कान्ट बी है। इम्प्योर स्पेक्ट्रममा चाहिँ देखिएन कान्ट बी सिन भने प्योर स्पेक्ट्रममा चाहिँ क्यान बी सिन क्लियरली डिस्टिङ्क्टली अन द स्क्रिन है। स्प्लिटेड रेज डु नट ओभरल्याप टु इच अदर, स्प्लिटेड रे चाहिँ ओभरल्याप गर्दैन है। त्यो भएपछि के हुन्छ अब यहाँ 7 वटा कलर क्लियरली देखिन्छ, त्यसकोलाई भन्छ प्योर स्पेक्ट्रम। अब यो प्योर स्पेक्ट्रम बनाउनलाई अब यहाँ के गर्नुपर्छ त यो एरेन्जमेन्टले त के हुन्छ इम्प्योर स्पेक्ट्रम नै आउँछ। यो एरेन्जमेन्टले यहाँ लेन्स राखेको किन हो भन्दाखेरि प्यारलल रेज जाओस् भनेर हो। यहाँ एउटा सोर्स अफ लाइट राखेको छौँ, व्हाइट लाइटको सोर्स। यो सबै रेहरू यसरी प्यारलली यसरी इन्सिडेन्ट होस् भनेर चाहिँ यो यहाँ अगाडि लेन्स राखिएको छ। अब यसमा एरेन्जमेन्टमा अझै के थप्नु पर्यो भन्दाखेरि ताकि बल्ल हामीलाई प्योर स्पेक्ट्रम यहाँ अब्टेन गर्न सकौँ। अहिले त हामी इम्प्योर स्पेक्ट्रम यहाँ अब्टेन गरेछौँ। यस्तो एरेन्जमेन्टले के आयो इम्प्योर स्पेक्ट्रम आयो। अब हामीलाई प्योर स्पेक्ट्रम चाहियो भने हामीले अब यहाँ एरेन्जमेन्टमा के चेन्ज ल्याउनु पर्छ त्यो फिगर गराएर देखाउँछु म। त यसरी हामीले चाहिँ प्योर स्पेक्ट्रम यसरी लेन्स राखेर गर्न सकिन्छ, ठीक छ। एरेन्जमेन्टमा के थप्नु पर्यो यहाँ लेन्स थप्नु पर्यो। लेन्स थपेर चाहिँ स्क्रिनमा चाहिँ यसरी प्योर स्पेक्ट्रम अब्टेन गर्न सकिन्छ। अब यहाँ रेड र भ्यायोलेट मात्रै देखाएको छ, यहाँ चाहिँ ओरेन्ज ग्रीन सबै हुन्छ, ठीक छ। ओरेन्ज येलो ग्रीन सबै हुन्छ यस बिचमा। र यो लेन्स र यो स्क्रिनको प्रपर डिस्टेन्स हुनु पर्यो है। यो डिस्टेन्स चाहिँ त्यही एउटा पर्टिकुलर डिस्टेन्समा नै यो चाहिँ क्लियर डिस्टिङ्क्ट यो रेड यो चाहिँ प्याटर्नहरू जुन छ कलर है, यो डिस्टिङ्क्ट आउनको लागि यो डिस्टेन्स चाहिँ प्रपर हुनु पर्यो। यो स्क्रिन जहाँ पाइ त्यही राखेर चाहिँ सपोज स्क्रिन यहाँ राखिदिएर चाहिँ त्यसरी चाहिँ आउँदैन, ठिक छ। यो स्क्रिनको डिस्टेन्स चाहिँ लेन्सबाट चाहिँ एउटा पर्टिकुलर डिस्टेन्समा हुनु पर्यो है। अब त्यो डिस्टेन्स कति हुन्छ त सायद त्यो डिस्टेन्स फोकस हुन्छ है। यो लेन्सको फोकसमा नै यसको फोकल लेन्थ कति छ है, यो लेन्सको फोकल लेन्थ कति हो त्यो फोकल लेन्थको डिस्टेन्समा चाहिँ यो स्क्रिन चाहिँ राख्नुपर्छ। लेन्स र स्क्रिनको डिस्टेन्स भनेको फोकल लेन्थको डिस्टेन्स हुनुपर्छ। अब त्यो कुन आधारमा भनेको भन्दाखेरि यो जुन रेड यहाँ कोइन्साइड भयो त्यो रेड यहाँबाट आएको यो दुईटा रेड के हुन् प्यारलल हुन्। अब त्यो कसरी प्यारलल भनेको भन्दाखेरि यो 1 र 2 प्यारलल पठाएको व्हाइट लाइट सबै लाइट यहाँ रे अफ लाइट सबै रे अफ लाइट के छन् प्यारलल पठाएछन्। र अब यो यहाँबाट डिस्पर्स भयो जुन यहाँबाट यसरी फर्स्ट फेजमै डिस्पर्स भयो
त्यो डिस्पर्स हुँदाखेरि चाहिँ यो रेड जतिले बेन्ड भयो यो पोइन्टमा त्यति नै बेन्ड हुन्छ यो पोइन्टमा। भनेदेखि यहाँ र यो रेड के हुन्छ प्यारलल हुन्छन्। ठिक छ, यो रेड र यो रेड के हुन्छन् प्यारलल हुन्छन् र यो भाइलेट के हुन्छन् प्यारलल हुन्छन्। त्यस्तै यो पोइन्टमा र यो पोइन्टमा फेरि के हुन्छ जुन बेन्ड हुन्छ त्यो बेन्ड के हुन्छ बराबर हुन्छ है। प्रिजममा जहिलेसुकै के हुन्छ यो एउटा होल प्रिजम हो है, लेन्समा के हुन्छ फरक हुन्छ। यो पोर्सनमा जति बेन्ड हुन्छ र यो लाइट र यो पोर्सनमा जति बेन्ड हुन्छ त्यो के हुन्छ फरक हुन्छ लेन्समा है। यो पोर्सनमा बेन्ड हुने र यो पोर्सनमा बेन्ड हुने फरक हुन्छ, किनभने यो पोर्सन एउटा अर्कै छुट्टै प्रिजम बन्छ, यो पोर्सन एउटा अर्कै छुट्टै प्रिजम बन्छ। तर यो त एउटै प्रिजम हो, यो होल प्रिजम एउटै हो भनेपछि यसको प्रिजमको हरेक पोइन्टमा है, चाहे यहाँ होस्, चाहे यहाँ होस्, हरेक पोइन्टमा के हुन्छ लाइटको बेन्ड के हुन्छ सेम हुन्छ है। लाइटको बेन्ड के हुन्छ सेम हुन्छ भनेपछि यो पोइन्टमा जुन यो रेड लाइट छ, यो रेड लाइट जति बेन्ड हुन्छ यो पोइन्टमा पनि त्यो रेड लाइट के हुन्छ त्यति नै बेन्ड हुन्छ। भनेपछि यो दुईटा रेड रे के थियो प्यारलल थियो रेड लाइट, त यो पनि के हुन्छ प्यारलल हुन्छ। ठिक छ, यो रेड लाइट पनि के हुन्छ प्यारलल हुन्छ र दुईटा प्यारललको के हुन्छ यो लेन्सले चाहिँ फोकसमा चाहिँ के गरिदिन्छ त कन्भर्ज गरेर फोकसमा उ गरिदिन्छ। भनेपछि यो स्क्रिन कहाँ राख्नुपर्छ त फोकसमा राखेपछि बल्ल पर्टिकुलर यहाँ दुईटा यो रे चाहिँ यही गएर कोइन्साइड हुन्छ र यहाँ के हुन्छ रातो धब्बा बस्छ, मतलब यो रातो पोइन्ट आउँछ यहाँ रेड पोइन्ट है। त यो दुईटाको मात्र देखाएको छु, यहाँ मिलियन्स अफ हुन्छ, यहाँ रे अफ लाइट यसरी मिलियन्स अफ हुन्छ। त्यो सबै रे अफ लाइट कहाँ जान्छ यही जान्छ है, त्यो सबै रे अफ लाइट कहाँ जान्छ यही उसमा जान्छ। ठिक छ, अब यो भयो एउटा यस्तै, यहाँ मिलियन्स अफ के हुन्छ सबै रे अफ लाइट हुन्छ है, सबै के हुन्छ प्यारलल हुन्छ, सबै के हुन्छ यहाँ डिस्पर्स हुन्छ है, फेरि यहाँ पनि डिस्पर्स हुन्छ, तर सबै के आउँछ सबै रे अफ लाइट यसरी प्यारलल नै आउँछ। अब रेड लाइट के हुन्छ प्यारलल हुन्छ, सबै रेड लाइट के हुन्छ प्यारलल हुन्छ, सबै ग्रीन लाइट के हुन्छ प्यारलल हुन्छ। रेड र ग्रीन प्यारलल हुँदैन है, एउटाको रेड र अर्कोको ग्रीन प्यारलल हुन सक्दैन, तर दुईटा एउटाको रेड र यहाँ भएको सबै रेड प्यारलल हुन्छन्, सबै ग्रीन प्यारलल हुन्छन्, सबै येलो प्यारलल हुन्छन्, सबै भायोलेट प्यारलल हुन्छन् है। र फोकसमा प्यारलल रे अफ लाइट के हुन्छ फोकसमा के हुन्छ कोइन्साइड हुन्छ। भनेपछि सबैको फोकसमा चाहिँ के हुन्छ यसरी कोइन्साइड हुन्छ र एउटा पोइन्ट आउँछ। ठिक छ, रेड ओरेन्ज येलो ग्रीन ब्लू इन्डिगो भायोलेट यसरी चाहिँ सबैको के हुन्छ पोइन्ट आउँछ है। र यसरी हामीले के गर्न सकिन्छ त प्योर स्पेक्ट्रम अब्टेन गर्न सकिन्छ। यसमा अलिकति सच्याउनु पर्ने छ भने अब के छ भने यो प्योर एन्ड इम्प्योर स्पेक्ट्रममा यो जुन हामीले गर्यौं प्योर एन्ड इम्प्योर स्पेक्ट्रम, यसमा चाहिँ मैले के भने यसमा भन्दाखेरि स्क्रिन लेन्सबाट कति टाढा हुनुपर्छ है। जुन इम्प्योर स्पेक्ट्रमलाई प्योर गराउने जुन हामीले तरिका गरेको थियौं लेन्स राखेर, त्यसमा मैले के भनेको थिएँ भन्दाखेरि कति टाढा राख्नुपर्छ यो डिस्टेन्स त मेन्टेन गर्नु पर्यो, यो लेन्सदेखिको यो स्क्रिनको डिस्टेन्स यो डिस्टेन्स भनेदेखि मैले फोकल लेन्थको डिस्टेन्समा राख्नुपर्छ। यो लेन्सको फोकल लेन्थ जति छ त्यही डिस्टेन्समा यो स्क्रिन राख्नुपर्छ भन्नाले त्यो फोकसमा लगेर राखिदिनुपर्छ यो लेन्सको। बिकज अब त्यतिखेर मैले के भनेको थिएँ भन्दाखेरि यो रे के छन् प्यारलल छन्। यहाँ अब यो रेड लाइट र यो रेड लाइट यहाँ त थुप्रै रेहरू हुन्छन्, यहाँ के हुन्छन् थुप्रै रेहरू हुन्छन्, एउटा मात्रै रे त हुँदैन। त सबै रेहरू जस्तै यो सेकेन्ड नम्बरको रे यो सपोज रे 2 यो चाहिँ 3 र यो 4 हो है। त यो चारवटा रे गराउँदा पनि यहाँ
थुप्रै धेरै नम्बर अफ रे छन् है। यो सबै रेहरू के हुन्छन् डिस्पर्स हुन्छन् यसरी रेडदेखि सबैको सातवटै कलरमा है सबै डिस्पर्स हुन्छन् र सबैको यो रे 1 को रे 2 को रे 3 को रे 4 को सबैको रेड जुन हुन्छ रेड लाइट है सबैको जुन यो रेड लाइट हुन्छन् त्यो के हुन्छन् प्यारलल हुन्छन् है एक अर्कासित प्यारलल हुन्छन् रेड जति त्यस्तै ओरेन्ज जति प्यारलल हुन्छन् त्यस्तै येल्लो जति प्यारलल हुन्छन् र प्यारलल रेज आर कन्भर्ज टु मिटेड फोकस भनेर मैले भनेको थिएँ त्यतिखेर है प्यारलल रेज आर कन्भर्ज टु मिटेड फोकस सो द स्क्रिन शुड बी प्लेस एट फोकस भनेर त्यतिखेर भन्थेँ है। त मैले त्यो त्यति भने तर मैले के भनेन भन्दाखेरि यो रेहरू चाहिँ प्यारलल त हुनुपर्छ फोकसमा मिट गर्नको लागि तर प्रिन्सिपल एक्सिससित पनि त प्यारलल हुनुपर्छ फोकसमा मिट गर्नु छ भने त है। हाम्रो खासमा ल के हो लेन्स छ भने लेन्ससित यो लेन्सको प्रिन्सिपल एक्सिस हुन्छ जुन त्यो एक्सिससित के हुनु पर्यो प्यारलल हुनु पर्यो सबै रेहरू है। यो सबै रेहरू प्रिन्सिपल एक्सिससित प्यारलल भयो भने बल्ल त्यो के हुन्छ फोकसमा गएर मिट हुन्छ एउटै पोइन्टमा है एउटै पोइन्टमा मिट हुन्छ फोकसमा गएर। त्यही भएर चाहिँ यो स्क्रिन चाहिँ फोकसमा गएर राख्नुपर्छ भनेर त्यतिखेर भन्थे हैन। त यहाँ के छ प्यारलल त भयो तर प्यारलल रेज शुड बी प्रिन्सिपल एक्सिस अफ द लेन्स हैन। प्यारलल प्रिन्सिपल एक्सिससित पनि प्यारलल हुनुपर्छ के हुनको लागि टु कन्भर्ज एन्ड मिटेड फोकस। तर यो केसमा के छ त द रेज आर प्यारलल टु इच अदर बट नट प्यारलल टु द प्रिन्सिपल एक्सिस। प्रिन्सिपल एक्सिससित त प्यारलल छैन नि यहाँ है। सपोज इफ रेड कलर्स सपोज कुनै एउटा कलरको लाइट चाहिँ प्यारलल छ प्रिन्सिपल एक्सिसको है त एउटा कलरको लाइट प्यारलल भयो भने अरू कलरको लाइट त प्यारलल हुँदैन पक्कै पनि किनभने त यो डिस्पर्सन भयो है। रेड लाइट यसरी गयो भने ओरेन्ज यसरी जान्छ डिस्पर्स भयो ग्रीन यसरी जान्छ भनेपछि रेड चाहिँ प्रिन्सिपल एक्सिससित प्यारलल छ भने त ओरेन्ज त पक्कै पनि प्रिन्सिपल एक्सिससित प्यारलल हुँदैन येल्लो त पक्कै प्रिन्सिपल एक्सिससित प्यारलल हुँदैन है कुनै चान्सै आउँदैन त्यहाँ। भनेपछि द्याट मिन्स रेड लाइट प्यारलल टु है यहाँ चाहिँ अब यिनीहरू चाहिँ प्यारलल हुँदैन हैन प्रिन्सिपल एक्सिससित। इफ अल कलर्स वेयर प्यारलल यदि सबै कलर्स चाहिँ प्यारलल भएको भए प्रिन्सिपल एक्सिससित है दे वुड अल्सो बी प्यारलल टु वान एनदर है। प्रिन्सिपल एक्सिससित रेड सबै कलर चाहिँ प्रिन्सिपल एक्सिससित प्यारलल भयो भने के हुन्छ रेड प्यारलल हुन्छ ओरेन्जसित ओरेन्ज प्यारलल हुन्छ येल्लोसित येल्लो प्यारलल हुन्छ ग्रीनसित है। यदि यस्तो भयो भने के हुन्छ सबै प्यारलल हुन्छन् एकअर्कासित है। द्याट मिन्स अल आर प्यारलल हैन। त्यस्तो बेलामा के हुन्छ भन्दाखेरि अल द स्पोर्ट भनेको त्यो डट यो डट है जुन यहाँ रेड ओरेन्ज येल्लो यो डट जुन देखिन्छ स्पोर्ट देखिन्छ जुन कलरको है एउटा स्पोर्टहरू हामीले यहाँ ओब्टेन गरिन्छ कि पेयर स्पेक्ट्रममा हामीले चाहिँ एउटा यस्तो स्पोर्टहरू ओब्टेन गरिन्छ त्यो चाहिँ कन्टिन्युअस हुन्छ है। यहाँ बिचमा ग्याप हुँदैन रेड र ओरेन्जको बिचमा कुनै पनि ग्याप हुँदैन कन्टिन्युअस हुन्छ। रेड पछि यो ओरेन्ज है ओरेन्ज पछि यहाँ येल्लो तुरुन्तै हुन्छ है कुनै ग्याप हुँदैन रेड पछि रेड र ओरेन्जको बिचमा कुनै त्यस्तो ग्याप हुँदैन कन्टिन्युअस हुन्छ कलरको प्याटर्न के हुन्छ कन्टिन्युअस हुन्छ। त्यो स्पोर्ट चाहिँ के हुन्छ ओभरल्याप हुन्छ जस्तै यहाँ छुट्टै यहाँ रेड ओरेन्ज येल्लो ग्रीन ब्लू के यहाँ छुट्टै यहाँ स्पोर्टहरू त्यो के हुन्छ ओभरल्याप हुन्छ। यदि सबै रेजहरू प्यारलल भएको भए सबै कलरको रेजहरू प्यारलल भएको भए के हुन्थ्यो सबै एउटै पोइन्टमा आउँथ्यो रेड पनि यही ओरेन्ज पनि यही है सबै ओभरल्याप हुन्थ्यो र सबै कलरको एउटै पोइन्टमा ओभरल्याप भइसके पछाडि त्यो कस्तो कलरको देखिन्थ्यो भन्दाखेरि त्यो सेतो कलरको देखिन्थ्यो ठीक छ। रेड पनि त्यही ओरेन्ज पनि त्यही येल्लो पनि त्यही ग्रीन पनि त्यही ब्लू पनि त्यही इन्डिगो पनि त्यही भायोलेट पनि त्यही एउटै पोइन्टमा सबै ओभरल्याप भएपछि त्यो कस्तो कलरको डट हुन्छ त्यहाँ स्क्रिनमा भन्दाखेरि सेतो कलरको डट हुन्छ त्यहाँ है द्याट वुड बी व्हाइट। अब यहाँ पोइन्ट्स टु बी नोटेड
भनेपछि यहाँ किन त फरक यहाँ छुट्टा छुट्टै डट आयो त है यो स्क्रिनमा किन चाहिँ रेड ओरेन्ज येल्लो ग्रीन ब्लू इन्डिगो भाइलेट छुट्टै छुट्टै डट किन आयो त है किन चाहिँ यहाँ प्रिन्सिपल एक्सिससित प्यारल नहुँदा पनि यहाँ चाहिँ स्क्रिन चाहिँ फोकसमै राख्नु पर्यो है प्रिन्सिपल एक्सिससित जबकि प्यारलै छैनन् रेज तापनि हामीले स्क्रिनलाई फोकसमा किन राख्नु पर्यो भनेदेखि अब यहाँ छ पोइन्ट्स टु बी नोटेड if the rays are parallel to the principal axis of the lens then they converge to meted focus यो त हामीलाई थाहा छ है and the focus lies on the principal axis फोकस त हामीले थाहा कहाँ लाई गर्छ भन्दाखेरि प्रिन्सिपल एक्सिसमा लाई गर्छ फोकस ठीक छ यही यस्तो यदि प्रिन्सिपल एक्सिस त यो चाहिँ प्रिन्सिपल एक्सिस हो यो लाइन है यो लाइन के हो प्रिन्सिपल एक्सिस हो यो प्रिन्सिपल एक्सिस त यदि रेजहरु प्यारलल भएको भए के हुन्थ्यो त्यो कन्भर्ज हुन्छ कहाँ हुनलाई मिट गर्नलाई फोकसमा मिट गर्नलाई है र फोकस कहाँ पर्छ त त्यही प्रिन्सिपल एक्सिसकै लाइनमा पर्छ है यो लाइन भन्दा फरक लाइनमा यसरी पर्दैन त्यो फोकस ठीक छ फोकस कहाँ पर्छ त्यही प्रिन्सिपल एक्सिसकै लाइनमा पर्छ सपोज इफ द रेड कलर लाइट आर प्यारलल टु द प्रिन्सिपल यदि यो रेड कलर चाहिँ हाम्रो सपोज गरे नि प्रिन्सिपल एक्सिस त प्यारलल थियो बाकी थिएनन् है सपोज गरौँ कि रेड मात्रै प्यारलल थियो भने त्यो रेड कलरको स्पोट त्यो रेड कलरको जुन डट देखिन्छ है स्क्रिनमा त्यो चाहिँ कहाँ हुन्छ प्रिन्सिपल एक्सिसकै लाइनमा हुन्छ ठीक छ यो प्रिन्सिपल एक्सिसको लाइन भयो अरु लाइनहरु यस्तो यस्तो गराउन सकिन्छ है प्रिन्सिपल एक्सिसकै लाइनमा यो चाहिँ स्क्रिन हो यो जुन यो गराएको छु यो चाहिँ यो स्क्रिन हो प्रिन्सिपल एक्सिसमै पर्छ त्यो रातो डट है र अर्को भनेपछि अरु स्पोट अरु यो रातो त यहाँ पर्यो हैन अब अरु ओरेन्ज येल्लो ग्रीन यिनीहरु चाहिँ कहाँ पर्छन् त भनेदेखि त्यो चाहिँ फोकल प्लेनमा बन्छन् है अब ओरेन्जहरु त के छन् प्रिन्सिपल एक्सिस त प्यारलल हुँदैनन् किनभने रेड अलरेडी प्यारलल भइसकेको छ प्रिन्सिपल एक्सिससित भनेपछि ओरेन्ज येल्लो ग्रीन ब्लू यिनीहरु चाहिँ प्यारलल हुँदैनन् केसित प्रिन्सिपल एक्सिससित प्यारलल हुँदैन तर यिनीहरु चाहिँ एकअर्कासित त प्यारलल छन् यो रेजहरु सबै ओरेन्ज रेहरु के छन् एकअर्कासित प्यारलल छन् र सबै येल्लो लाइटहरु के छन् एकअर्कासित प्यारलल छन् त्यस्तै सबै ग्रीन लाइटहरु एकअर्कासित प्यारलल छन् है भनेपछि प्यारलल त छन् भनेपछि एउटै पोइन्टमा जानु त पर्यो है र त्यो पोइन्ट कहाँ हुन्छ ठ्याक्क फोकसमै हुन्छ फोकसकै उसमा हुन्छ कि फोकस भन्दा अलि पर गएर डट हुन्छ कि है त्यो त थाहा हैन है भनेपछि यहाँ अब हेर्न सकिन्छ बट नट प्यारलल टु द प्रिन्सिपल एक्सिससित चाहिँ प्यारलल नभएको तर एकअर्कासित प्यारलल भएको जस्तै ओरेन्ज लाइटहरु एकअर्कासित प्यारलल हुन् सबै रेहरु ओरेन्ज रे जति सबै एकअर्कासित प्यारलल हुन् त्यस्तै ग्रीन हैन भने तिनीहरु कहाँ कन्भर्ज भएर मिट हुन्छन् भन्दाखेरि फोकल प्लेनमा है फोकसकै उसमा चाहिँ यो यिनीहरु कन्भर्ज भएर मिट हुन्छन् फोकस भन्दा यता चाहिँ हुँदैनन् है फोकस भन्दा यता चाहिँ स्क्रिन राख्यो भने त्यहाँ चाहिँ मिट हुँदैनन् फोकल प्लेनमै त्यो मिट हुन्छन् है भनेपछि यी यसरी हेर्न सकिन्छ यहाँ हेर्न सकिन्छ यो फोकस हो भनेपछि फोकस भनेको त के हो अलरेडी प्रिन्सिपल एक्सिसमै भएको पोइन्ट हो है फोकस इज अ पोइन्ट त्यो चाहिँ के हुन्छ अलरेडी प्रिन्सिपल एक्सिसमै हुन्छ बाँकी अरु पनि पोइन्ट हुन्छन् ठीक छ त्यो चाहिँ फोकल प्लेन है अब यो यिनीहरु रेहरु एकअर्कासित यदि रेजहरु प्यारलल छन् भने है त्यो चाहिँ फोकस भन्दा टाढा गएर कन्भर्ज हुँदैनन् है न त नजिक फोकस भन्दा नजिक कुनै पोइन्टमा उस हुन्छन् न त फोकस भन्दा टाढा कुनै पोइन्टमा यसरी मिट गर्छन् ठीक छ त्यो फोकल प्लेनमै हुनुपर्छ फोकसमै हुनुपर्छ है भन्नुको मतलब इन्फिनिटीमा भएको अब्जेक्ट है त्यो कहाँ त्यो अब्जेक्टको इमेज हामीले यदि प्रोजेक्ट गर्नु छ भने हामीले स्क्रिन कहाँ राख्नुपर्छ भन्दाखेरि फोकसमै राख्नुपर्छ ठीक छ त
इन्फिनिटीबाट आएको सबै लाइट एउटै पोइन्टमा त जाँदैन यसरी। इन्फिनिटीबाट आएको लाइट सबै एउटै पोइन्ट यो फोकसमै त जाँदैन, कुनै कहाँ जान्छ, अलिकति माथि जान्छ, कुनै अलिकति अझै माथि जान्छ, यसरी है। यसरी गरेर फोकसको प्लेनमा है सबैतिर जान्छ र यो फोकसमा राखेको स्क्रिनमा इन्फिनिटीमा भएको अब्जेक्ट, त्यो अब्जेक्ट के हुनसक्छ, सराउन्डिङ हुनसक्छ पुरै है। त्यो इमेज देखिन्छ कहाँ भन्दाखेरि यहाँ फोकसमा राखेको स्क्रिनमा देखिन्छ है। र त्यो इमेज हुन्छ के डिमिनिस त हुन्छ, बट एउटा डट जस्तो मात्रै हुन्छ त हुँदैन है, एउटा डट जस्तो मात्रै हुँदैन। भन्नुको मतलब यो फोकस ठ्याक्क फोकसकै पोइन्टमा सबै लाइटहरू कन्भर्ज हुँदैनन्, ठिक छ। कुनै कन्भर्ज भएर कहाँ हुन्छन्, यता पनि आउँछन्, कुनै यता पनि आउँछन् है, कुनै यता पनि आउँछन् र गरेर एउटा के बन्छ, यहाँ पुरै पुरै डट डट मिलाएर है एउटा क्लियर इमेज बन्छ है। डिमिनिस त हुन्छ, इमेजको साइज धेरै ठुलो हुँदैन है, सानो हुन्छ, इमेजको साइज सानो हुन्छ, तर एउटा डट हुँदैन क्या, एउटा पातलो सानो डट मात्रै हुँदैन। अलिकति अरू अरू लाइटहरू त्यो यता वरिपरि जान्छ है। यसरी चाहिँ फोकसमा राखेको स्क्रिनमा, सपोज यो स्क्रिनमा मैले एउटा पेपर राखेको थिएँ है फोकसमा भने यसरी चाहिँ इमेज यहाँ बन्छ। यसरी यो इमेज बनेको हो, यो यसरी डट डटले गर्दा सबै डट डट मिलाएर त इमेज बन्ने हो। अब यहाँ जतिखेर यहाँ प्लेन भन्ने बित्तिकै अब हामीले स्क्रिन भनेर बुझ्ने होइन है, त्यो भनेको इमेजिनेरी प्लेन भनेको हो। त्यो क्लास 12मा प्लेन भन्ने च्याप्टर छ म्याथमेटिक्समा, त्यो पढ्छ है, म्याथमेटिक्समा 12मा गएपछि पढ्छ यो, ठिक छ है। यहाँ फोकल प्लेन भनेको इमेजिनेरी प्लेन एट द फोकस भनेको हो र यो पढ्न पर्छ। यो स्क्रिन भनेको के हो त, स्क्रिन भनेको कुनै पर्दा हो है, त्यो कपडाको पनि हुन सक्यो, पेपरको हुन सक्यो है, जेको पनि हुन सक्यो त्यो, तर त्यो के हुनु पर्यो, त्यसको कलर चाहिँ कालो हुन भएन है। कालो कलरले के गर्छ भन्दाखेरि कालो कलरको कुनै पनि सब्सटेन्सले, चाहे त्यो कपडा होस् चाहे जेसुकै सब्सटेन्स होस्, पेपर होस् है, एकदमै कालो छ भने त्यसले के गर्दैन भन्दाखेरि लाइट रिफ्लेक्ट गर्दैन कालो सब्सटेन्सले, ठिक छ। कुनै कलरको पनि लाइट रिफ्लेक्ट गर्दैन त्यसले है, त्यही भएर त त्यो कालो देखियो है। हरियो कलरले के गर्छ, सबै कलरलाई एब्जर्ब गर्छ, हरियोलाई रिफ्लेक्ट गर्छ, त्यही भएर त्यो हरियो देखिन्छ है। त्यस्तै रातो कलरको बडी भनेको के हो, सबै कलरको लाइटलाई एब्जर्ब गर्ने, रातोलाई रिफ्लेक्ट गर्ने। त्यस्तै दुईटा कलर रिफ्लेक्ट गर्यो भने त्यो अर्कै कलर बन्न जान्छ। प्योर कलर भनेको के हुन् भन्दाखेरि रेड, ओरेन्ज, येल्लो, ब्लू, ग्रीन, इन्डिगो, भाइलेट, यिनीहरू प्योर कलर हुन् लाइटको। अब यिनबाट यो दुईटा इमिट भयो भने फरक कलर बन्न जान्छ, रेड र ओरेन्ज मिसायो भने एउटा नयाँ कलर बनिदिन्छ है। जस्तै रेड कलरको लाइट र येल्लो कलरको लाइट दुईटा कलरले मिसाएर आयो भने त्यो अर्कै कलर बनिदिन्छ। त्यस्तै येल्लो र ब्लू मिसाइदियो भने अर्कै कलर, मिलियन्स अफ कलर बनाउन सकिन्छ। पिङ्क कलरको त यहाँ कुरै गरेको छैन, कुनै बडी पिङ्क कलरको छ भनेको मतलब के हो त त्यो भन्दाखेरि अब त्यसबाट चाहिँ अब पिङ्क कलर बन्नलाई कुन कुन कलर अब युज हुन्छ है, त्यतिवटा कलरको लाइट चाहिँ त्यहाँबाट रिफ्लेक्ट भएर आछ, बाँकी चाहिँ एब्जर्ब भयो, त्यो भनेको हो। मान्छे सेतो कलरले चाहिँ सबै कलरले के गर्छ, रिफ्लेक्ट गरिदिन्छ, त्यही भएर हाम्रो पर्दा के हुन्छ, सेतो हुन्छ। अब कहिलेकाहीँ अब एक्सपेरिमेन्ट गर्न खोज्यो होला है, कालो पर्दा राखेर चाहिँ अब त्यो प्रोजेक्टर लाउन खोज्यो होला र लाइट रिफ्लेक्ट गरेको भेटायो होला है, मतलब इमेज त्यहाँ देखेको भेटायो होला। त त्यो के हो, लाइटमा डिपेन्ड गर्छ है। कुनै पनि सब्सटेन्स पर्फेक्टली हुँदैन, जस्तै अब कालोले पनि रिफ्लेक्ट गरिदिन्छ, पर्फेक्टली सबै एब्जर्ब गर्दैन लाइट है। यसमा जति लाइट धेरै गरे यसको के हुन्छ, एब्जर्ब गर्ने क्यापासिटी हुन्छ
यो सब्स्टेन्सको के हुन्छ एब्जर्ब गर्ने एउटा क्यापेबिलिटी हुन्छ। जस्तै कालो कपडाको आफ्नो क्यापेबिलिटी हुन्छ कति त्यसले एब्जर्ब गरोस् भनेर। पर्फेक्टली ब्ल्याक भनेको के हुन्छ त्यो पछि पर्छ, त्यो रेडिएसनमा आउँछ त्यो, अहिले यहाँ कुरा नगरौँ। पर्फेक्टली ब्ल्याक भनेको सबै यहाँ इन्सिडेन्ट भएको रेहरू एउटा पनि रिफ्लेक्ट भएर गएन भने त्यो बल्ल पर्फेक्टली ब्ल्याक हुन्छ है। बरु त्यस्तो चाहिँ अहिले त्यस्तो चाहिँ रियल लाइफमा त्यस्तो कुनै पनि सब्स्टेन्स छैन पर्फेक्टली ब्ल्याक। ल हाम्रो नेक्स्ट टपिक छ एङ्गुलर डिस्पर्सन है। त हामीलाई थाहा भइसक्यो कि अब डिस्पर्सनमा के हुन्छ भनेर है। एउटा व्हाइट लाइटलाई प्रिजमबाट पास गर्यो भने त्यो 7 वटा कन्स्टिट्युएन्ट कलर्समा के हुन्छ डिस्पर्स हुन्छ, ठिक छ। र यो डिस्पर्स हुँदाखेरि चाहिँ के भेटिन्छ भन्दाखेरि रेड लाइट चाहिँ अलिक कम डेभिएट भयो है, भायोलेट चाहिँ अलिक बढी डेभिएट भयो, त्यस्तै ओरेन्ज चाहिँ रेड भन्दा बढी डेभिएट भयो, येल्लो चाहिँ ओरेन्ज भन्दा नि बढी डेभिएट भयो। त्यसरी चाहिँ फरक फरक एङ्गलले फरक फरक एमाउन्टले डेभिएट भए फरक फरक कलरहरू, डिफ्रेन्ट कलर्स डेभिएटेड बाई डिफ्रेन्ट एमाउन्ट, ठिक छ। तब यिनीहरूको मिन डेभिएसन कसरी निकाल्ने त? अब हामी सबै कलरको डेभिएसन त गर्दैनौँ, एउटा हामी मिन डेभिएसन हेर्छौँ है, जसले चाहिँ सबैको रिप्रेजेन्ट गरोस्। डेभिएसन भन्ने बित्तिकै अब चाहिँ हामी डेभिएसन जेनरली अब हामीले चाहिँ के प्रिजममा पढ्दाखेरि डेभिएसन मात्रै पढ्यौँ, तर वास्तवमा त यहाँ त 7 वटा कलरको फरक फरक डेभिएसन हुने रहेछ है। त त्यतिखेर हामीले डेभिएसन भन्दाखेरि कुन डेभिएसन थियो त भन्दाखेरि हामीले चाहिँ एभरेज लिनुपर्छ। अब मिन डेभिएसन लिनुपर्छ 7 वटा कलरको। त्यो डेभिएसन भनेको चाहिँ हामीले न रेडको लिएको, न येल्लोको लिएको, न भायोलेटको लिएको, न ग्रिनको लिएको, त्यो चाहिँ हामीले एभरेज निकाल्ने हो, ठिक छ। र हामीले जुन एभरेज निकाल्छौँ मिन डेभिएसन भनेको हाम्रो एभरेज डेभिएसन, ठिक है। जेनरली अब के हुन्छ भन्दाखेरि क्लासमा चाहिँ अब कसैले धेरै मार्क्स ल्यायो, कसैले थोरै मार्क्स ल्याउँछ भने अब चाहिँ एभरेजमा स्टुडेन्ट कस्तो छन् भन्दाखेरि हामीले के गर्छौँ एभरेज निकाल्ने कोसिस गर्दैनौँ। त्यही हो यसमा एभरेज भनेको है। जस्तै 2, 3, 4, 5लाई अब कसैसित 2 रुपियाँ लिएर, कसैसित 3 रुपियाँ लिएर, कसैसित 4 रुपियाँ लिएर र कसैसित 5 रुपियाँ लिएर लास्टमा उनीहरू सबैलाई बराबरी बाँड्दिन पर्यो भने त्यसलाई भन्छ एभरेज। अब बराबरी अब 4 जना विद्यार्थीबाट चाहिँ मैले कसैसित 2 रुपियाँ थियो, कसैसित 3 रुपियाँ थियो, कसैसित 4 रुपियाँ थियो, कसैसित 5 रुपियाँ थियो, ठिक छ। तर अब मैले चाहिँ उनीहरूबाट यो सबै पैसा लिएर अब उनीहरूलाई बराबर बाँड्दियो भने कति पाउँछन् है 2 + 3 + 4 + 5 डिभाइड बाई कतिजना 4 जना है। यसरी चाहिँ एभरेज निकालिन्छ हो। त्यो एभरेजलाई अब यहाँ पनि हामी रेड येल्लो सबै गरेर है, सबैको डेभिएसन, रेडको डेभिएसन, ओरेन्जको डेभिएसन, त्यसकै येल्लोको डेभिएसन, सबैको डेभिएसन गरेर डिभाइडेड कतिवटा कलर छन् 7 वटा, एभरेज निकाल्छौँ। र त्यो एभरेज निकाल्दाखेरि चाहिँ हामीले चाहिँ येल्लो लाइटको जुन डेभिएसन थियो त्योसँग नियरली इक्वल आउँछ है, नियरली इक्वल आउँछ। त्यही भएर हामीले येल्लो लाइटको डेभिएसनलाई चाहिँ के मान्छौँ त मिन डेभिएसन मान्छौँ। यिन सबैको मिन डेभिएसनलाई हामीले येल्लोको डेभिएसनलाई मिन डेभिएसन मान्छौँ, ठिक छ। त यहाँ एङ्गुलर डिस्पर्सन हामी टपिकमा छौँ। त एङ्गुलर डिस्पर्सन भनेको चाहिँ कुन क्वान्टिटी हो भन्दाखेरि अब चाहिँ रेड चाहिँ सबसे कम बेन्ड हुन्छ, डेभिएट हुन्छ सबसे कम, भायोलेट चाहिँ सबसे बढी डेभिएट हुन्छ। र इन दुईटाको डिफरेन्सलाई हामी भन्छौँ एङ्गुलर डिस्पर्सन है। कति डिस्पर्स भयो है, 7 वटा कलर चाहिँ कति डिस्पर्स छ, कति वाइडमा डिस्पर्स भयो, त्यसलाई भन्छ एङ्गुलर डिस्पर्सन। अब यो एङ्गल हो, एङ्गुलर डिस्पर्सन भनेको यो एङ्गल हो, ठिक छ। रेडदेखि जुन यो 7 वटा कलर भनेको यति रेन्जमा हो है। सबसे फाइनल चाहिँ भायोलेट हो, सबसे इनिसियल चाहिँ रेड हो है। त यति भनेको हाम्रो के हो, यति यो भनेको हाम्रो 7 वटा कलरको के हो ब्यान्ड हो
भने यो ब्यान्ड जुन छ यो ब्यान्डको एंगल कति त है यो डिस्पर्सन भनेको यो हो है यो डिस्पर्सनको एंगल कति त त्यसलाई भन्छ एंगुलर डिस्पर्सन है कति डिस्पर्स छ रेड देखि भाइलेट सम्म चाहिँ कति डिस्पर्स भयो कति छरिए छ भन्दाखेरि त्यसलाई भन्छ एंगुलर डिस्पर्सन त्यो कसरी निकाल्न सकिन्छ डेल्टा भी बाट डेल्टा आर घटाइदियो भने यो आउँछ है डेल्टा भी बाट डेल्टा आर घटाइदियो भने के आउँछ हाम्रो चाहिँ एंगुलर डिस्पर्सन आउँछ कुरा बुझिन्छ ठीक छ त अब डेभिएसन अब डेल्टा लाई हामीले फेरि के लेख्न मिल्छ त प्रिज्म त पढिसकेका छौं हामी प्रिज्म पढिसक्यौं भने हामी डेल्टा लाई के लेख्न मिल्छ a म्यू माइनस 1 यो चाहिँ स्मल एंगल प्रिज्म पढ्दाखेरि हामी चाहिँ यदि प्रिज्म को एंगल स्मल छ भने हामी डेल्टा इक्वल टु के लेख्न मिल्छ भन्दाखेरि a म्यू माइनस 1 लेख्न मिल्छ है अब यदि यो चाहिँ भायोलेट कलर को डेभिएसन हो भने म्यू भनेको के हुनु भयो भायोलेट कलर को म्यू हुने भयो है रिफ्रेक्टिभ इन्डेक्स फर भायोलेट कलर रिफ्रेक्टिभ इन्डेक्स फरक हुने भयो भायोलेट कलर को रेड कलर को ऑरेंज कलर को है किन यहाँ लाइटहरु फरकले बेन्ड भएन यो बेन्ड भनेको म्यू हो है यो जतिले बेन्ड भयो त्यो बेन्ड भन्ने कुनै कम बेन्ड भयो कुनै बढी बेन्ड भयो त्यो केले गर्दा म्यू ले गर्दा फरक म्यू है रिफ्रेक्टिभ इन्डेक्स फरक गर्दाखेरि भायोलेट को रिफ्रेक्टिभ इन्डेक्स के भयो बढी भयो भायोलेट कलर को लागि त्यसले गर्दाखेरि त्यो के भयो बढी बेन्ड भयो ठीक छ त भायोलेट कलर को लागि यो डेल्टा भनेको a म्यू v माइनस 1 a चाहिँ के हुने भयो एंगल अफ प्रिज्म ए भनेको के हो एंगल अफ प्रिज्म हो त्यो सबै कलर को लागि सेम हुने भयो किन प्रिज्म चाहिँ हामीले एउटै प्रिज्म लिएछ त्यो सातवटै कलर को लागि हामीले एउटै प्रिज्म एंगल युज गरेछ ठीक छ त त्यस्तै हाम्रो रेड कलर को लागि हामी के लेख्न मिल्यो डेल्टा आर इक्वल टु a म्यू आर माइनस 1 म्यू आर भनेपछि रिफ्रेक्टिभ इन्डेक्स फर रेड कलर है अब यहाँ हामीले युज गर्दियौं के डेल्टा v को भ्यालु a म्यू v माइनस 1 माइनस a म्यू आर माइनस 1 यो युज गर्दियौं यहाँबाट a कमन आउँछ के हुन्छ म्यू v माइनस 1 माइनस म्यू आर प्लस 1 हुन्छ है ब्रैकेट खोलेपछि यो 1 र 1 क्यान्सल हुन्छ म्यू v माइनस म्यू आर a म्यू v माइनस म्यू आर यो चाहिँ हाम्रो के हो एंगुलर डिस्पर्सन है लाइट त्यो लाइट को सातवटा कलर कति छरिएको छ कति डिस्पर्स भएको छ त्यसको एंगल चाहिँ के हुने भयो त a म्यू v माइनस म्यू आर है डेल्टा v माइनस डेल्टा आर ठीक छ तब हामी डेल्टा v र डेल्टा आर निकाल्नै परेन हामीले के थाहा भयो प्रिज्म को एंगल थाहा भयो र रिफ्रेक्टिभ इन्डेक्स भायोलेट को लागि रिफ्रेक्टिभ इन्डेक्स कति छ र रेड कलर को लागि रिफ्रेक्टिभ इन्डेक्स कति छ त्यति थाहा भइसकेपछि हामीले एंगल मेजर गर्न जानु पर्यो त एंगल मेजर गर्न जानै परेन हामीलाई है एंगल मेजर गर्ने झन्झट हामीलाई हट्यो यसरी चाहिँ हामीले डाइरेक्ट निकाल्न सक्यौं के त एंगुलर डिस्पर्सन निकाल्न सक्यौं तर यसमा चाहिँ के ख्याल गर्नु पर्यो प्रिज्म चाहिँ स्मल एंगल प्रिज्म हो भनेर स्मल एंगल भन्नाले कति एंगल हुनु पर्यो त त्यो एंगल भनेको 10 देखि 12 डिग्री ठीक छ त्यो प्रिज्म को एंगल 10 देखि 12 डिग्री 12 13 है 14 सम्म कन्सिडरेबल है त्यो भन्दा सानो हुनु पर्यो 8 9 7 जति सानो भए पनि भयो है त एंगल अफ प्रिज्म के हुनु पर्यो स्मल हुनु पर्यो ठीक छ त प्र्याक्टिकल लाइफ में चाहिँ हामीले यो एंगल चाहिँ मेजर गर्ने कति झन्झटको कुरा हो एक्सपेरिमेन्ट गर्दाखेरि त मेजर गरिएला है
तर यो जतिखेर पनि अब यो मेजर गर्ने कुरा चाहिँ यो एकदमै झन्झटको कुरा हो एंगल मेजर गर्ने। म्यू बी र म्यू आर थाहा भएपछि एंगल अफ प्रिजम थाहा भएपछि सीधै एंगुलर डिस्प्लेसमेन्ट निस्किन्छ भने एंगल मेजर गर्न किन जानु पर्यो है, डेल्टा बी डेल्टा आर मेजर गर्न जानु पर्छ, एक्सपेरिमेन्टै गर्न पर्दैन। अब डिस्पर्सिभ पावर भन्ने छ हाम्रो। ल डिस्पर्सिभ पावर भनेको के हो भन्दाखेरि हाम्रो चाहिँ त्यो प्रिजमले चाहिँ कलरलाई कति डिस्पर्स गरेछ है, रेड कलर देखि भायोलेट कलर, जुन रेड कलर यहाँबाट यसरी रेड कलर, त्यसपछि ओरेन्ज, येलो, ग्रीन, ग्रीन पछि ब्लू, इन्डिगो, भायोलेट है, यति 7वटा कलर हुँदाखेरि चाहिँ कति डिस्पर्स भयो, कति ठुलो एरियामा चाहिँ यो कति ब्रोड एरियामा चाहिँ यो डिस्पर्स भयो, ठीक छ, कति एंगलमा चाहिँ यो डिस्पर्स भयो कलर। र यो प्रिजमले लाइटलाई कति चाहिँ डेभिएट गरेर है, कति चाहिँ डेभिएट गरेर, त्यो चाहिँ हामीले मिन डेभिएसन लिन्छौँ किनभने फरक कुराको फरक डेभिएसन हुन्छ। रेडको एउटा डेभिएसन छ, भायोलेटको अर्को डेभिएसन छ है। त हामीले यसमा डेभिएसन भन्ने बित्तिकै प्रिजमले कति डेभिएट गर्यो भन्ने बित्तिकै हामीले मिन डेभिएसन, त्यो चाहिँ येल्लोको डेभिएसन मानिन्छ, येल्लोको डेभिएसनलाई मिन डेभिएसन मानिन्छ है। प्रिजमले लाइटलाई त्यति डेभिएट गर्यो र त्यो लाइटलाई कति डिस्पर्स गर्यो त है, लाइटलाई त्यो कलरमा चाहिँ कति डिस्पर्स, कति एंगलमा डिस्पर्स गर्यो, कति छरिए त कलरहरु है, त्यसको रेशियोलाई चाहिँ डिस्पर्सिभ पावर भन्छ है। जति बढी छर्यो कलरलाई, रेड देखि भायोलेट जुन कलर छ यो ब्यान्ड छ, यो जति बढी छरियो है, जति वाइड एंगलमा चाहिँ कलरहरु डिस्पर्स भयो, थोरै एंगल डेभिएट गरेर है, प्रिजमले चाहिँ थोरै एंगल डेभिएट गर्दैमा त्यति नै बढी डिस्पर्स गर्यो भने त्यसलाई बढी डिस्पर्सिभ पावरको उस भनिन्छ, प्रिजम भनिन्छ है। कुरा बुझिन्छ यहाँ। त डिस्पर्सिभ पावरलाई हामीले ओमेगाले डिनोट गर्छौं, तर एंगुलर डिस्पर्सनको कुनै पनि डिनोट गर्ने कुनै पनि सिम्बल छैन एंगुलर डिस्पर्सनलाई डिनोट गर्ने है। ओमेगा भनेको चाहिँ डिस्पर्सिभ पावर हो, एंगुलर डिस्पर्सन हैन, ठीक छ, डिस्पर्सिभ पावर हो ओमेगा भनेको, यो ओमेगा हो। डेल्टा बी माइनस डेल्टा आर यसलाई भन्छ एंगुलर डिस्पर्सन। डेल्टा बी माइनस डेल्टा आर भनेको के हो, एंगुलर डिस्पर्सन हो है। कति डिस्पर्स भयो त्यो कुरा कसले दिन्छ, डेल्टा बी माइनस डेल्टा आर ले दिन्छ। त्यो भनेको कुन एंगल हो त, यो एंगल हो है। अब बाई डेल्टा, यो डेल्टा भनेको के हो, डेभिएसन हो, प्रिजमले लाइटलाई कति डेभिएट गर्यो, त्यो भनेको ओरिजिनल पाथबाट, यो चाहिँ ओरिजिनल पाथ हो, लाइटको ओरिजिनल पाथबाट कति डेभिएट भयो त्यो कुरा हो। र यो येल्लो लाइटको लागि हामी लिन्छौं। डेल्टा भी भनेको चाहिँ हाम्रो ए म्यू भी माइनस 1 लेख्न सक्छौं फर स्मल एंगल प्रिजम, डेल्टा इक्वल टू ए म्यू माइनस 1। सिमिलरली डेल्टा आर इक्वल टू ए म्यू आर माइनस 1 हेर्न मिल्छ। र डेल्टा भनेको ए म्यू माइनस 1, यो म्यू भनेको कसको हो, अब येल्लो कलरको लागि भयो यो म्यू भनेको, ठीक छ, एभरेज, यो चाहिँ एभरेज वाला हो, मीन भन्ने भयो, ठीक छ। अब यहाँबाट ए कमन आउँछ, ए कमन आयो र म्यू बी माइनस 1 माइनस म्यू आर प्लस 1 हुन्छ। ब्रैकेट खोलिदियो भने ए म्यू माइनस 1, यो 1 र यो 1 क्यान्सल भयो, यो ए र यो ए क्यान्सल आउट भयो। के आयो त हाम्रो
म्यू बी माइनस म्यू आर डिवाइड बाई म्यू माइनस 1 के को फर्मुला आयो डिस्पर्सिभ पावर को के को टर्म में आयो डिस्पर्सिभ पावर हाम्रो रिफ्र्याक्टिभ इन्डेक्स को टर्म में आयो है भनेपछि अब डिस्पर्सिभ पावर पनि हामीले सिधै रिफ्र्याक्टिभ इन्डेक्स थाहा छ भने हामीले सिधै निकाल्न सक्छौं भायोलेट कलर को लागि रिफ्र्याक्टिभ इन्डेक्स रेड कलर को लागि रिफ्र्याक्टिभ इन्डेक्स र यो भनेको येलो कलर को लागि रिफ्र्याक्टिभ इन्डेक्स बाँकी अरु कलरलाई हामी यहाँ चाहिँ मध्यनजर गर्दैनौं है तर यहाँ मैले रेड येलो भायोलेट तीनवटा मात्रै कलर गराएको छु है एउटा चाहिँ सबसे मिन यो चाहिँ सबसे एक्सट्रीम है सबभन्दा डेभिएट भएको यो सबसे कम डेभिएट भएको रेड र एभरेज चाहिँ येलो है त्यही भएर मैले तीनवटा गराएको छु यसको मतलब यो हैन कि तीनवटा कलरमा मात्रै डेभिएट हुन्छ भन्ने हैन ओरेन्ज पनि छ यही हाम्रो ग्रीन र ब्लू इन्डिगो पनि यही छ तर यहाँ गराएर मैले देखाएको छैन है रेड येलो भायोलेट मात्रै देखाएको छु त डिस्पर्सन आउने बित्तिकै दुईटा कलर मात्रै देखायो भन्दाखेरि दुईटा कलरमा मात्रै कहिले पनि त्यो डिस्पर्स हुँदैन है डिस्पर्सन आउने बित्तिकै त्यहाँ सातवटा कलर छ त्यो नदेखाए पनि अब देखाउन जरुरी छैन है अब हामी रेड र भायोलेट देखाउने गर्छौं किनभने त्यो सबसे मिन र एक्सट्रीम कुरा हो सबसे मिन सबसे एक्सट्रीम र यो चाहिने कुरा पनि हो यो फर्मुलाहरुमा चाहिन्छ फर्मुलाहरुमा त्यही भएर चाहिँ हामीले यति गर्छौं